हेलो साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेर्नुभयो त्यो भिडियो टिकटकको ट्रेन्डिङमा चलिरहेको छ। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई स्टेप बाइ स्टेप यस्तो किसिमको भिडियो हामीले कसरी एडिट गर्न सकिन्छ भनेर यो भिडियोमा सिकाउन लागिरहेको छु। कृपया तपाईले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। यो भिडियो हामी क्यापकटबाट एडिटिङ गर्नेछौँ, त्यसैले तपाईले पनि आफ्नो मोबाइलमा क्यापकट एप्लिकेसनलाई डाउनलोड गर्नु होला। त्यसपछि तपाईले क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला, न्यू प्रोजेक्टलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँबाट फोटोजको सेक्सनमा गएर क्लिक गर्नु होला। यहाँबाट तपाईले 6 वटा फोटोलाई सेलेक्ट गर्नु होला। यसरी तपाईले 6 वटा फोटोलाई सेलेक्ट गरिदिसकेपछि जस्ट यो एड बटनलाई प्रेस गरेर एड गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो सम्पूर्ण फोटोहरू एड भइसकेको छ। त्यसपछि तपाईले यो स्लाइड बारलाई थोरै राइट स्क्रल गर्नु होला। यहाँनिर फर्मेटको आइकन आउँछ, यसलाई क्लिक गर्नु होला। त्यसपछि 9:16 को फर्मेटलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँबाट फोटोलाई टच गर्नु होला। त्यसपछि यहाँ माथि फोटोलाई 2 वटा फिंगरको साथै जुम गरेर मिलाउनु होला। मैले जसरी तपाईले पनि यसै तरिकाले मिलाउनु होला, म अहिले यहाँनिर मिलाउँदै छु। साथीहरु, अहिलेसम्म हाम्रो भिडियोलाई लाइक गर्नु भएको छैन भने तपाईले फटाफट एक लाइक गरिदिनु होला। यति गरिसकेपछि अब हामीले यो फोटोहरुमा टाइमिङ मिलाउनु पर्ने हुन्छ अथवा ड्युरेसन मिलाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले फोटोलाई टच गर्नु होला। फोटोलाई टच गरिसकेपछि यो सुरुको फोटोको तपाईले 6.5 सेकेन्ड राख्नु पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि यो जुन खाली ठाउँ देख्न सक्नुहुन्छ यो ठाउँलाई तपाईले थोरै यसरी क्लोज गर्नु होला। यसरी क्लोज गर्नुभयो भने यसको लेन्थ घट्नेछ। अब हामीलाई यसको ड्युरेसन मिलाउन सजिलो हुनेछ। त्यसपछि तपाईले यहाँनिर क्लिक गर्नु होला। यसरी तपाईले ड्र्याग गरेर यसको साइज 5.6 सेकेन्ड राख्नु होला। अब हामीले बाँकी सम्पूर्ण फोटोको ड्युरेसन कम राख्नु पर्ने हुन्छ। त्यसैले तपाईले यहाँबाट जुम गर्नु होला। यसरी जुम गरिसकेपछि अब सेकेन्ड फोटोलाई टच गर्नु होला। सेकेन्ड फोटोलाई टच गरेर यहाँबाट ड्र्याग गरेर 1.1 सेकेन्ड मात्रै यसको ड्युरेसन तपाईले बनाउनु पर्ने हुन्छ। त्यसपछि तपाईले थर्ड फोटोलाई टच गर्नु होला। थर्ड फोटोको ड्युरेसन 0.8 सेकेन्डको बनाउनु होला। 0.8 सेकेन्डको बनाउनु होला। यसरी 0.8 सेकेन्डको बनाइसकेपछि अर्को फोटोलाई तपाईले टच गर्नु होला। थर्ड फोटोलाई, थर्ड फोटोको ड्युरेसन 0.6 सेकेन्ड बनाउनु होला। यसरी घटाएर 0.6 सेकेन्ड बनाउनु होला। 5 नम्बरको फोटोको तपाईले 1.0 सेकेन्डको बनाउनु पर्ने छ। यसरी तपाईले 1.0 सेकेन्ड बनाउनु होला। लास्ट फोटोलाई टच गर्नु होला। लास्ट फोटोको 1.1 सेकेन्ड बनाउनु होला। सबै फोटोको ड्युरेसन मिलाइसकेपछि अब हामीले यो फोटोहरुमा एनिमेसन एड गर्नुपर्ने हुन्छ। क्रसरलाई भिडियोको स्टार्टिङ पोइन्टमा ल्याएर राख्नु होला। फोटोलाई यसरी टच गर्नु होला। त्यसपछि यहाँ स्लाइड बारमा एनिमेसनको अप्सन आउँछ, एनिमेसनलाई क्लिक गर्नु होला। कम्बोको अप्सनलाई क्लिक गरिदिनु होला। यसरी कम्बोको अप्सनलाई क्लिक गरेर राइट स्क्रल गर्नु होला। यहाँ राइट स्क्रल गर्नु भएपछि बाइसेट टु एनिमेसन यहाँनिर तपाईले देख्न सक्नुहुन्छ। कहाँनिर रहेको छ म देखाउने छु। यहाँनिर रहेको छ। यसलाई एप्लाई गर्नु होला। यसको ड्युरेसन तपाईले फुल गर्नुपर्ने हुन्छ। त्यसपछि यो टिक मार्कलाई ओके गरिदिनु होला। त्यसपछि सेकेन्ड फोटोलाई यहीँबाट टच गर्नु होला। सेकेन्ड फोटोलाई टच गरेर एनिमेसनलाई क्लिक गरेर कम्बोमा गएर तपाईले सेकेन्ड फोटोलाई पेन्डुलम टु एनिमेसन एड गर्नु होला। थर्ड फोटोलाई क्लिक गर्नु होला। पेन्डुलम टु एनिमेसन एड गर्नु होला। 4 नम्बरको फोटोलाई क्लिक गर्नु होला। पेन्डुलम टु एनिमेसन एड गर्नु होला। 5 नम्बरको फोटोलाई क्लिक गर्नु होला। 5 नम्बरको फोटोलाई पनि तपाईले पेन्डुलम टु एनिमेसन एड गर्नु होला। 6 नम्बरको फोटोलाई पनि पेन्डुलम टु एनिमेसन एड गर्नु होला। त्यसपछि तपाईले यो टिक मार्क देख्न सक्नुहुन्छ। यसलाई क्लिक गरिदिनु होला। त्यसपछि तपाईले यहाँनिर 2 चोटी क्लिक गरेर ब्याक आउनु होला। त्यसपछि अब हामीले यो फोटोहरुमा इफेक्टलाई एड गर्नुपर्ने हुन्छ। यो क्रसरलाई स्टार्टिङ पोइन्टमा ल्याएर राख्नु होला। यो तपाईले तल स्लाइड बारमा देख्न सक्नुहुन्छ। इफेक्टको आइकनलाई क्लिक गर्नु होला। त्यसपछि यहाँनिर तपाईले भिडियो इफेक्टको आइकनलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँ ट्रेन्डिङमै रहेको हुन्छ। यो ट्रेन्डिङको सेक्सनमै तपाईले व्हाइट फ्ल्याश इफेक्ट यहाँनिर देख्न सक्नुहुन्छ। यो ब्ल्याक फ्ल्याश भयो। यहाँभन्दा तल यहाँनिर व्हाइट फ्ल्याश देख्न सक्नुहुन्छ। यहाँबाट व्हाइट फ्ल्याश इफेक्टलाई क्लिक गर्नु होला। फेरि तपाईले यसैमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर एडजस्ट आउँछ। यसको स्पिड भने तपाईले 22 समथिङ राख्नु होला। यसरी तपाईले ड्र्याग गरेर 22 समथिङ राख्नु होला। त्यसपछि यो टिक मार्कलाई ओके गरिदिनु होला। त्यसपछि तपाईले फेरि यो टिक मार्कलाई ओके गरिदिनु होला।
त्यसपछि तपाईले यहाँबाट ड्र्याग गरेर यसको साइज भने माथिको फोटोभरि बनाइदिनु होला। त्यसपछि तपाईले फेरि सेकेन्ड फोटोलाई दुई चोटी टच गर्नु होला। सेकेन्ड फोटोलाई दुई चोटी टच गरेपछि फेरि भिडियो इफेक्टलाई क्लिक गर्नु होला। भिडियो इफेक्टलाई क्लिक गरेर तपाईले राइट स्क्रल गर्नु होला। राइट स्क्रल गर्नु भएपछि यहाँनिर स्पार्कको सेक्सन देख्न सक्नुहुन्छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरेपछि यहाँनिर मेटियोर इफेक्ट यहाँ देख्न सक्नुहुन्छ, यसलाई क्लिक गरेर सिम्पली तपाईले यो टिक मार्कलाई ओके गर्नु होला। यति गरेपछि अब तपाईले यसको ड्युरेसन पनि घटाएर माथिको फोटोभरि बनाउनु होला। त्यसपछि तपाईले अब यो कपीको आइकन देख्न सक्नुहुन्छ, कपी गर्नु होला। कपी गर्दै तपाईले माथिको फोटोभरि ड्युरेसन मिलाउनु पर्ने छ। सम्पूर्ण फोटोहरुमा तपाईले कपी गर्दै एड गर्नु होला र माथिको फोटोभरि ड्युरेसन तपाईले ड्र्याग गरेर मिलाउनु होला। फेरि कपी गर्नु होला। अन्तिमसम्म तपाईले यही इफेक्टलाई लगाइदिनु होला। त्यसपछि तपाईले अब यहाँनिर यो दुईवटा एरोलाई दुईचोटी क्लिक गर्नु होला र ब्याक आउनु होला। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ, म अहिले तपाईलाई प्ले गरेर देखाउने छु। हामीले सम्पूर्ण फोटोहरुमा एनिमेसन र इफेक्ट एड गरिसकेको छौं। अब हामीले यो भिडियोमा अडियोलाई एड गर्नुपर्ने हुन्छ। अडियोलाई एड गर्नको लागि तपाईले यो क्रसरलाई भिडियोको स्टार्टिङ पोइन्टमा ल्याएर राख्नु होला। भिडियोको स्टार्टिङ पोइन्टमा क्रसरलाई राखिसकेपछि एड अडियोको यो जुन प्लस आइकन देख्नु भएको छ, यसलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले एक्सट्र्याक्टको फोल्डरलाई क्लिक गर्नु होला। एक्सट्र्याक्टको फोल्डरलाई क्लिक गरेपछि यहाँबाट तपाईले एल्बमको एरोलाई क्लिक गर्नु होला। यहाँनिर क्लिक गरेर तपाईले यो भिडियोलाई सेलेक्ट गरेर सिम्पली तपाईले इनपुट साउन्ड अन्लीलाई ओके गर्नु होला। यो भिडियोको लिंक म तपाईलाई यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईले यो भिडियोलाई डाउनलोड गरेर आफ्नो भिडियोमा एड गर्न सक्नुहुनेछ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा अहिले अडियो आइसकेको छ। साथीहरु, म तपाईहरुलाई एउटा कुरा के जानकारी दिन चाहन्छु भने मैले सम्पूर्ण फोटोहरु जुन जुन युज गरेको छु सबै फोटोहरुमा मैले एचडीआर इफेक्ट एड गरेको छु। यदि तपाईहरु पनि फोटोहरुमा यस्तै खालको इफेक्ट एड गर्न चाहनुहुन्छ भने अलरेडी मैले भिडियो बनाएको छु, तपाईले भिडियो हेरेर बनाउन सक्नुहुनेछ। यहाँनिर भिडियोको अन्तिममा क्यापकटको वाटरमार्क रहेको हुन्छ, यसलाई सिलेक्ट गर्दै सिम्पली डिलिट गरिदिनु होला। त्यसपछि यहाँ एक्सपोर्टिङ बटन देख्न सक्नुहुन्छ, यसलाई प्रेस गरेर यो भिडियोलाई 100% एक्सपोर्टिङ गरिदिनु होला। साथीहरु, अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। त्यसपछि यो डाउन बटनलाई प्रेस गरिदिनु होला। त्यसपछि तपाईहरु ब्याक आउनु होला। त्यसपछि तपाईहरुको भिडियो ग्यालरीमा गएर सेभ हुनेछ। साथीहरु, भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सनु होला। यदि तपाईलाई भिडियोले हेल्पफुल भएको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गर्न भने नबिर्सनु होला। र आगामी दिनहरुमा कस्तो किसिमको ट्रेन्डिङ भिडियो चाहनुहुन्छ त्यो पनि तपाईले कमेन्ट बक्समा राख्न भने नबिर्सनु होला। र बाँकी दिनमा यस्तै ट्रेन्डिङ ट्युटोरियल ल्याउने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छु। बाइ बाइ।